साथीहरू, आजको यस भिडियोमा तपाईहरूलाई भिपिएन बिना टिकटक कसरी चलाउने भन्ने विषयमा जानकारी दिन लागिरहेको छु। बिना भिपिएन पनि अब टिकटक सजिलैसँग चलाउनलाई सेटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईहरूले अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने नयाँ नयाँ जानकारीहरू तपाईहरू माझमा मैले ल्याइरहने छु। त्यसकारण पनि तपाईले सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतर्फ लाग्न लागिरहेको छु। तपाईहरूलाई पनि एकदम हेल्प हुनेछ भन्ने विश्वास लिएको छु। त्यसकारण पनि मैले यो भिडियो बनाएको छु तपाईहरूलाई जानकारी दिनको लागि। टिकटक सजिलैसँग चलाउनको लागि तपाईहरूलाई मैले जानकारी दिनलाई लागेको हो र तपाईहरूलाई चाहिँ सजिलो होस् भनेर पनि हो। तपाईहरूले पहिला सेटिङमा यसरी मोबाइलको सेटिङमा अन गर्नुहोला, अनि त्यसपछि यसरी सर तल सारौँ। यसरी सर सार्नुहोला। यहाँ सेटिङ गर्नुपर्ने हुन्छ, केही सेटिङहरू गर्नुपर्ने हुन्छ। तपाईहरूले पनि तपाईहरूको पनि टिकटक चलिरहेको छैन भने केही सेटिङ गरेपछि अटोमेटिक चल्न थाल्नेछ। यो कनेक्सन भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि त्यसपछि आएर तपाईहरूले मोर कनेक्सनमा यहाँ टच गरेपछि तल देख्न सक्नुहुन्छ प्राइभेट डिएनएस भनेर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ यो अटोमेटिकमा राखेको छु। तपाईहरूको चाहिँ यो डिएनएस चाहिँ अफ छ भने तपाईहरूले चाहिँ अटोमेटिकमा राख्नु होला। यति गर्ने बित्तिकै तपाईहरूको पनि टिकटक चल्नेछ, टिकटक चल्न सुरु हुनेछ। त्यसको लागि चाहिँ तपाईहरूले यो अटोमेटिकमा छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिलो तरिका हो। टिकटक भिपिएन बिना नै सजिलैसँग चलाउने पहिलो तरिका चाहिँ यो हो र यो अटोमेटिकमा छ छैन चेक गर्नु होला। मैले चाहिँ अटोमेटिकमा राखेर चलाइरहेको छु। त्यस कारणले गर्दा तपाईहरूले नै अटोमेटिकमा राखेर यसलाई सेभ गरिदिनु होला। अनि टिकटकमा जानु होला। टिकटकमा गएर तपाईहरूले टिकटक चल्न सुरु भइसकेको छ। अब सामाजिक तपाईँलाई मैले देखाइदिएँ के हो साथी पारा ऐसा लगा आपको क्या अनुभव चाहिँ अब भने हातले माथिबाट सार्नु होला। अनि यो वाइफाईको सिग्नल यो वाइफाईको यसमा आउनेछ। अनि सेटिङमा थिच्नु, त्यसपछि भ्यू लेखेको छ यो तल हेर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोस् अनि त्यसपछि तल सर सार्नु होला। त्यसपछि डिएनएस लेखेको छ हेर्न सक्नुहुन्छ। यसलाई हटाइदिनु होला। अनि यहाँ जे लेखेको छ त्यही नै लेख्नु होला। जस्तो 8 इन्टु 8 थप्लो लेखेर 8 थप्लो 8 थप्लो 4वटा 8 लेख्नु होला। यसरी 8 थप्लो 8 थप्लो 8 थप्लो 8 अनि तल चाहिँ 8 थप्लो 8 थप्लो 4 थप्लो 4 गरेर यसलाई सेभ गरिदिनु होला। यसरी तपाईहरूले सेभ गरिसक्नु भएपछि तपाईहरूको सेटिङ पुरा भएको छ। यो सेटिङ गरिसक्नु भएपछि तपाईहरूले यसलाई ब्याक गरेर
तपाईँहरूले टिकटकमा हेर्न सक्नुहुन्छ। टिकटक चल्न सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। साइबर ब्यूरोले सोमबार मेरो नाम के हो भाइ? मेरो नाम बोक्यो। तर जुन हिसाबमा आइफोन बढ्छ देखिहाल्नुभयो। यो सेटिङ गरिसकेपछि टिकटक चल्न सुरु भइसकेको छ। अब फेरि हेर्न सक्नुहुन्छ। यो सेटिङमा आएर यहाँ सर्च गरेर हेर्नुहोला। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिलेकै ठाउँमा हो यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यता चेन्ज गर्दाखेरि यहाँ चेन्ज हुनसक्छ। त्यस कारणले गर्दा हामीले यहाँ एकपल्ट फेरि चेक गर्नुपर्ने हुन्छ। हामीले प्राइभेट डिएनएसमा चेक गर्नुपर्ने हुन्छ र चेक गर्दाखेरि यो हामीले अटोमेटिकमा राखेको थियो। यो अटोमेटिकमा छ छैन हेर्नु होला तपाईँहरूले। हुन त एकपल्ट राखेपछि हुन्छ नै, तैपनि अटोमेटिकमा छ छैन भन्ने कुरा चाहिँ चेक गरेर हेर्नुभयो भने राम्रो हुन्छ। अनि यसलाई अटोमेटिकमा छ भने अटोमेटिकमै राखेर सेभ गर्नु होला, तल चाहिँ नराख्नु होला। अनि यसलाई ब्याक गरौँ। यसलाई हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गर्नुपर्ने हुन्छ र ब्याक गरेपछि हामीहरूले अब फेरि टिकटक सामना गरोगे तुम्हारे मर्द होने की गलत। त साथीहरू आजलाई यति नै जानकारी। हस् त, नमस्कार।